मित्रहरू, आफ्नो जिन्दगी बदल्नु छ भने आफ्नो बिलिफ सिस्टमलाई बदल्नुहोस्। बिलिफ सिस्टम भनेको हाम्रो डिएनए जस्तै हो। जसरी डिएनए जस्तो छ पशुपक्षी वा बोट बिरुवाको बाहिरी स्वरूप पनि त्यस्तै हुन्छ, त्यसरी नै मान्छेको बिलिफ सिस्टम जस्तो छ उसको जिन्दगी पनि त्यस्तै हुन्छ। सानो सानो दाना फल्ने गोलभेडालाई ठुलो ठुलो फल्ने बनाउन विशेष प्रविधि मार्फत त्यसभित्र नयाँ उन्नत जातको डिएनए हालिन्छ। त्यस्तै हाम्रो जिन्दगीलाई उच्च तहमा लैजान पनि हाम्रो डिएनए रूपी बिलिफ सिस्टमलाई फालेर नयाँ उच्च लेभलको बिलिफ सिस्टम स्थापित गर्न जरुरी हुन्छ। म यहाँलाई बिलिफ सिस्टमले कसरी काम गर्छ भन्ने बारेमा एक रिसर्च बारे बताउँछु। एक अनुसन्धानको दौरानमा समुद्री जीव वैज्ञानिकहरूले ठुलो ट्याङ्कीमा सार्क माछालाई राख्छन् र त्यहाँ चारोका रूपमा साना साना माछा राखिदिन्छन्। उक्त सार्कले छिटो छिटो ती साना माछाहरू खाएर सिद्ध्याउँछ। अब भने ती वैज्ञानिकहरूले उक्त ट्याङ्कीमा ठुलो फाइबर ग्लासको पार्टिसन खडा गर्छन् ताकि त्यहाँ दुईवटा कोठाहरू बनुन्। अर्थात् सार्कका लागि एउटा र साना माछाहरूको लागि अर्को कोठा। अब वैज्ञानिकहरूले अघिको जस्तै केही माछाहरू ल्याएर ग्लास पार्टिसनले छुट्याएको ट्याङ्कीको कोठामा राखिदिन्छन्। स्वाभाविकै हो, साना माछा देख्ने बित्तिकै उक्त सार्क उनीहरूलाई निल्नका लागि अर्को कोठातिर हानिन्छ। तर त्यहाँ त ग्लास फाइबरको पार्टिसन छ। ऊ त्यही पार्टिसनमा ड्याममा ठोकिन्छ। उसले फेरि माछाहरूलाई झम्टिनका लागि प्रयास गर्छ। यो चोटि पनि ऊ ड्याममै ठोकिन्छ। जतिचोटि प्रयास गर्दा पनि उसले ती माछाहरू खान सक्दैन। यो प्रयोग वैज्ञानिकहरूले झन्डै 1 हप्ता जति जारी राखे। तर बिस्तारै सार्कको रिस पनि कम हुँदै गयो। पछि त यस्तो अवस्था आयो कि उसले साना माछा राखे पनि उनीहरूलाई झम्टिनै छोडिदियो। 3-4 दिनसम्म उसले प्रयास गर्यो, तर हरेक प्रयासमा ऊ फाइबरमा ठोकिएपछि त यस्तो भयो कि उसले प्रयास नै गर्न छोडिदियो। यो प्रयोग गरेको 1 हप्ता पछाडि वैज्ञानिकहरूले सार्क र साना माछाहरू बीचको पार्टिसन वाल नै हटाइदिए। तर अचम्म उसले कुनै पनि माछाहरूलाई आक्रमण गरेन, यतिसम्म कि ती साना माछाहरू उसको नजिक आउँथे तर उनीहरूलाई केही पनि उसले गर्दैनथ्यो। मित्रहरू, हामी पनि जीवनमा 1-2 चोटि हार्छौँ, असफल हुन्छौँ अनि त्यही असफलताको अनुभव लिएर जिन्दगीभर बाँचिरहन्छौँ र प्रयास गर्न छोडिदिन्छौँ। हुन त मान्छेहरू अनुभव ठुलो शिक्षक भन्छन्, तर कहिलेकाहीँ हाम्रै गलत अनुभवले, विशेषतः खराब अनुभवले हामीलाई प्रयास गर्न र अघि बढ्नबाट रोकेको हुन्छ। किनकि अनुभव नै पछि गएर हाम्रो बिलिफ सिस्टममा बदलिन्छ। यसर्थ चाहे तपाईँको विगतको अनुभव जस्तो सुकै होस्, सपना देख्न र प्रयास गर्न नछोड्नुहोस्। हिम्मत नहार्नुहोस्। सफलता तिनीहरूलाई मात्र मिल्छ जसले प्रयास गर्न छोड्दैनन्। सफलताको सूत्र। मित्रहरू, कुरा सुक्रातको समयको हो। एक दिन एक व्यक्ति आएर सुक्रातलाई सोध्छन्, गुरु, वास्तवमा म सफल हुन चाहन्छु, यसका लागि के गर्ने होला, उपाय बताइदिनुहोस् न। ती व्यक्तिको यस्तो प्रश्न सुनेपछि सुक्रात गम्भीर हुँदै भन्छन्, यदि तिमी सफल हुने उपाय जान्न चाहन्छौ भने मसँग अलि परसम्म आऊ त। ती व्यक्ति सुक्रातको पछि लाग्छन्। यसरी केही बेर हिँडेपछि एउटा नदी आउँछ अनि सुक्रातले त्यो नदीतिर देखाउँदै भन्छन्, तिमीलाई सफल हुने तरिका म यो नदी तरेपछि बल्ल बताउँछु ल। ती व्यक्तिले खुसी हुँदै हुन्छ भनेर टाउको हलाउँछन्। अब सुक्रातसँगै हात समातेर उनी पनि नदी तर्न थाल्छन्। यसरी नदी तर्दै गर्दा जब उनीहरू नदीको बिचतिर के पुगेका थिए, तब सुक्रातले अचानक ती व्यक्तिको टाउको बलियो गरी समातेर पानीभित्र डुबाइदिन्छन्। केही बेर निस्सासिने गरी टाउको डुबाइदिएपछि सुक्रातले उनलाई नदी किनारमा ल्याउँछन्। ती व्यक्तिलाई सुक्रातको यस्तो सोच्दै नसोचेको व्यवहार देखेर बडो अनौठो लाग्छ। मनमा नै अलिअलि रिस पनि उठ्छ। यतिकैमा लामो सास फेर्दै नदी किनारको ढुङ्गामा बसेका ती व्यक्तिलाई सुक्रातले सोध्छन्, अघि मैले तिम्रो टाउको पानीमा डुबाइदिएका बेला तिमीले के सोच्यौ? ती व्यक्तिले हस्याङ फस्याङ गर्दै भन्छन्, के कुरा सोच्नु नि, कतिखेर टाउको पानी बाहिर निकालेर श्वास फेर्ने भन्ने मात्र सोचे नि।
अनि त सुकरातले मुस्कुराउँदै भन्छन्, हो जसरी तिमीलाई पानीभित्र डुबेका बेला कतिखेर श्वास फेर्ने भन्ने मात्र ध्यान थियो, हो यदि तिमी सफल हुन चाहन्छौ भने तिमीमा पनि त्यस्तै प्यास हुन जरुरी हुन्छ। पानीभित्र डुबेका बेला तिमीले के आफ्ना पुराना कुराहरू सम्झ्यौ, पीर व्यथाहरू सम्झ्यौ, आफू गरिब छु, अनपढ छु, कमजोर छु भन्ने सोच्यौ? सोचेनौ। तिम्रो दिमागमा थियो त केवल एउटै कुरा थियो, त्यो हो कि जसरी हुन्छ टाउको बाहिर निकाल्ने र श्वास फेर्ने। हो तिम्रो सफलता प्राप्त गर्ने प्यास पनि त्यस्तै बलियो हुन जरुरी हुन्छ, अनि मात्र तिमी सफल हुन सक्छौ। ती व्यक्ति सुकरातलाई प्रणाम गरेर आफ्नो कर्ममा फर्किन्छन्। ढुङ्गाको गहिराई। मित्रहरू, कतिपय बेला हामीलाई आफ्नो अगाडिको समस्या साह्रै ठुलो लाग्छ। हामीले सोच्छौँ त्यसलाई जित्न हामीले कदापि सक्दैनौँ भनेर, तर समस्या कति गाह्रो छ भन्ने कुरा त्यससँग जुधेर मात्र हामीलाई थाहा हुने हो। एक किसानको खेतको बीचमा ठुलो ढुङ्गा थियो। त्यो ढुङ्गाले गर्दा न त्यहाँ राम्ररी जोत्न मिल्थ्यो, न त त्यहाँ बाली नाली नै राम्ररी सप्रिने गर्थ्यो। बिचारा किसान विवश थियो कि त्यो ढुङ्गालाई सरापेर बस्नु बाहेक उसँग अरू कुनै विकल्प थिएन, किनकि त्यो ढुङ्गालाई उखेलेर फाल्न असम्भव जस्तै लाग्थ्यो किसानलाई। यसरी उसले जिन्दगीभरि त्यो ढुङ्गा आफ्नै खेतमा राखेर बस्यो। जब ऊ बुढेसकालतिर लाग्दै थियो, एक दिन उसको जवान छोरोले भन्छ, बाबा यो ढुङ्गाले साह्रै दुःख दियो, किन हामीले यसलाई उखेलेर यहाँबाट टाढा नमिल्काउने? आफ्नो छोराको कुरा सुनेर बुढो बाबुले भन्छ, छोरा यो ढुङ्गा जमिन बाहिर त यति ठुलो छ भने जमिन मुनि झन् कति धेरै गाडिएको छ होला, यसलाई निकाल्न हामीले सकिँदैन छोरा। बाबुको कुरा छोरालाई भने पटक्कै चित्त बुझेन। उसले जे पर्ला एकपटक ढुङ्गा हटाउने प्रयाससम्म गर्ने सोच बनाउँछ। तर उता बाबु भने यो छोराको बुद्धि बिग्रेर यस्तो नचाहिने असम्भव काम गर्दैछ भन्ने सोचिरहेको थियो। एक दिनको कुरा हो, त्यो किसानको छोरा आफ्ना दुई साथीहरू सहित हातमा गैँची, कोदालो र घन लिएर त्यो ढुङ्गा कति गाडिएको रहेछ त अनि जमिन मुनि भनेर हेर्छ त त्यो ढुङ्गा त अलिकति मात्र माटो मुनि गाडिएको रहेछ। वर्षौंसम्म हटाउन सकिँदैन भनेर नफ्याँकिएको ढुङ्गा त्यो दिन तीनजनाले सधैँका लागि त्यहाँबाट निकालेर मिल्काइदिन्छन्। मित्रहरू, हाम्रा समस्याहरू भनेका पनि यो कथामा उल्लेखित ढुङ्गा जस्तै हुन्। ती हामीलाई बहुतै ठुला लाग्छन्, तर जब हामी आँट गरेर ती समस्याहरूसँग जुझ्न थाल्छौँ तब ती समस्याहरू सोचे भन्दा पनि सजिला लाग्न थाल्छन्। धेरैसो यस्ता मान्छेहरू हुन्छन् जो समस्या र चुनौतीदेखि हतोत्साहित हुन्छन्, तर केही त्यस्ता व्यक्तिहरू पनि हुन्छन् जो समस्या र चुनौती आयो भने झन् खुसी र उत्साहित हुन्छन्। जब कसैले यो काम गर्न सक्दैनस् भन्छ तब ती व्यक्तिहरू जुनसुकै मूल्यमा पनि त्यो काम गरेरै छोड्ने अठोट लिन्छ। एक दिनको कुरा हो, एक व्यक्ति एक गुरुको आश्रममा जान्छ र उसले गुरुलाई भन्छ, गुरुवर मलाई साह्रै समस्या पर्यो। त्यो व्यक्तिको यस्तो कुरा सुनेपछि गुरुले भन्छन्, के समस्या पर्यो भन त, मेरो क्षमताले भ्याएसम्म म तिमीलाई समाधान दिने कोसिस गर्नेछु। गुरुको यस्तो वचन सुनेपछि व्यक्तिले गुनासो फुकाउँदै भन्छ, हेर्नु न गुरुवर, म अगाडि बढ्न चाहन्छु, केही राम्रो काम गर्न चाहन्छु, तर केही काम गर्न आँट्यो कि बीचमा केही न केही समस्या आइ नै हाल्छ। बल्ल तल्ल त्यो समस्याको हल गर्यो, फेरि अर्को समस्या आइहाल्छ। अगाडि बढ्ने बाटोमा कुनै समस्या आउन नदिने कुनै उपाय छैन। त्यो व्यक्तिको यस्तो कुरा सुनेपछि गम्भीर हुँदै गुरुले भन्छन्, केही काम गर्न अगाडि बढेको बेला कुनै समस्या आउन नदिने एउटा उपाय छ, तर त्यो उपाय म तिमीलाई केही बेरमा बताउने छु, तर एकछिन तिमी के मेरो पछि आउन सक्छौ? गुरुको कुराले केही आशावादी हुँदै त्यो व्यक्ति गुरुको पछि लाग्छ। जब उनीहरू एउटा नदीको किनारमा पुग्छन् तब गुरुले भन्छन्, जीवनमा समस्या नै आउन नदिन के गर्नुपर्छ भन्ने कुरा म यो नदी पारी गएपछि मात्र बताउँछु ल। यो पालि पनि उक्त व्यक्तिले हुन्छ भन्दै टाउको हल्लाउँछ। तर नदी पारी गएपछि मात्र उपाय बताउँछु भनेका गुरुले त नदी नै तर्दैनन् बा। उनी यत्तिकै नदीको तीरमा उभिएर मात्र बस्छन्। नदीको तीरमा यत्तिकै खडा भएर उभिएको देखेपछि त्यो व्यक्तिले सोच्छ, गुरु हामी नदी पारी जाने होइन भन्ने, तपाईँ त तीरमा नै उभिनु भएको छ, किन हो? यति कुरा सुनेपछि गुरुले भन्छन्, यत्तिकै म नदी तीरमा उभिएको छु र म त कतिखेर नदीको पानी सुक्ला अनि बल्ल पारी जाउँला भनेर पो कुरिरहेको त।
गुरुको यस्तो मूर्खतापूर्ण जवाब सुनिसकेपछि त्यो व्यक्तिले भन्छ, गुरुले पनि कस्तो कुरा गर्नुभएको, नदी पारी जान पनि नदी कहिले सुक्ला भनेर कुरेर बस्ने हो त? नदी त बगिरहन्छ नि। नदी तर्नु छ भने त पानी बग्दा बग्दै त्यसलाई जितेर पो पारी जान सकिन्छ त। अनि त गुरुले मुस्कुराउँदै भन्छन्, हो तिमीले आफ्नो उत्तर पाइहाल्यौ नि। जीवनमा अगाडि बढ्नु छ भने बाटोमा आइपर्ने समस्या र चुनौतीसँग जुझ्दै जुझ्दै अगाडि बढ्ने हो, न कि सबै समस्या हटेपछि मात्र अगाडि बढ्छु भनेर कुरेर बस्नु। गुरुको कुराले उसको दिमागमा साँच्चीकै चेतनाको दियो बल्छ। मित्रहरू, यो कथामा भनिए जस्तै जीवनमा एउटा न एउटा समस्या आइ नै हाल्छ। उपयुक्त यो हो कि हामी समस्यासँग जुझ्दै जुझ्दै अगाडि बढ्नुपर्छ, न कि कुनै आइडियल टाइमको प्रतीक्षा गर्दै बस्नु। त्यसैले भनिन्छ नि, पानी रोकिएपछि हिँडौला नभन, जो यात्रा गर्नेवाला हुन्छ नि ऊ त छाता लिएरै पनि घरबाट निस्किन्छ। पर्खिबस्नेहरूले त्यति कुराहरू पाउँछन् जति दौडिनेहरूले छोडिदिएका हुन्छन्। यहाँनिर चङ्गाको उदाहरण दिउँ। चङ्गाले तब मात्र आकाशमा उचाइ लिन सक्छ जब त्यसमा एकातिर हावाको बहाव र अर्कातिर धागोको खिचावको सन्तुलन कायम हुन्छ। हावाको एकोहोरो बेगले मात्र चङ्गा कदापि आकाशमा उड्न सक्दैन। चङ्गा उड्नको लागि धागोले विपरीत दिशातिर बल लगाउनै पर्छ। हामीले काम गर्दा आइपर्ने समस्याहरू भनेका पनि धागो जस्तै हुन्। तिनीहरूले पनि हामीलाई अनुभवी र परिपक्व बनाउँदै हाम्रो जीवनलाई सन्तुलित बनाउँदै लैजान्छन्। यसर्थ समस्या आउँछ भनेर नडराउ, बरु सधैँ समस्यासँग भिड्नका लागि आफूलाई मजबुत बनाउनतिर ध्यान देऊ। जीवनमा एउटा न एउटा समस्या जसको पनि हुन्छ। जीवनमा एउटा पनि समस्या नभएको एकजना रहेछ, तर के गर्नु, ऊ चिहानघाटमा जल्दै थियो। अर्थात् मरेको मान्छेसँग मात्रै समस्या हुँदैन। हामी त जिउँदा मान्छेसँग समस्या भइ नै रहन्छ। बाँचुन्जेल कुनै न कुनै समस्या हाम्रो अगाडि हुन्छ। यदि कुनै समस्या हुँदैन भने पनि दिमागले नयाँ समस्या खोजेर भए पनि हाम्रो अगाडि नयाँ समस्या राखिदिन्छ। किनकि हाम्रो दिमागको स्वभाव नै प्रब्लम सिकर अर्थात् समस्या खोज्ने खालको हुन्छ। मित्रहरू, एक राजालाई भावी पुस्ताका लागि सफल हुन चाहिने ज्ञान सङ्कलन गर्न मन लागेछ। त्यसका लागि उनले एक नाम चलेका विद्वानलाई आफ्नो दरबारमा डाकेछन्। विद्वानलाई आफ्नो चाहना सुनाउँदै राजाले भनेछन्, विद्वान महोदय, म चाहन्छु भावी सन्ततिले ज्ञान आर्जन गर्नका लागि अहिले जस्तो धेरै पुस्तकहरू पढ्नु नपरोस्। अब तपाईको काम के भने तपाईले पुस्तकालयमा भएका जति सबै धर्मशास्त्र, नीतिशास्त्र, राजनीतिशास्त्र, अर्थशास्त्र, दर्शनशास्त्र आदिका विषयमा लेखिएका सम्पूर्ण पुस्तकहरू अध्ययन गरेर त्यसबाट आएको निष्कर्षलाई समेटी एउटा किताब लेख्नु पर्यो। राजाको हुकुम न हो। राजाको आज्ञा पाउँदा बित्तिकै ती विद्वान उक्त सारांश ज्ञान हासिल गर्नका लागि पुस्तकालयमा छिरे। झन्डै 10 वर्षसम्म अनवरत हजारौं पुस्तक पढिसकेपछि ती विद्वानले ती सबै ज्ञानको सारांश एक पुस्तकमा समेटिने गरी किताब लेखेर उक्त किताब राजालाई दिन्छन्। राजाले जब त्यो किताब पढे तब उनले भन्छन्, विद्वान महोदय, यति ठुलो किताब पढ्नका लागि मान्छेसँग कसरी फुर्सद हुन सक्छ र? अब तपाईले यो पुस्तकलाई पनि छोट्याएर यसको सारांश नबिग्रिने गरी एक पन्नामा सीमित गरेर ल्याउनु पर्यो। राजाको कुराले विद्वानलाई फसाद पर्यो, तैपनि उनले चुनौती स्वीकार गरेर झन्डै 12 वर्षको कठिन प्रयासपछि अन्ततः उनले किताब भरिको ज्ञानलाई एक पेजमा सारांश बनाएर राजालाई बुझाए। एक पेजमा कैद भएको उक्त दिव्य ज्ञानलाई राजाले यसो पढ्छन्, तैपनि उनलाई चित्त बुझ्दैन। उनले भन्छन्, विद्वान महोदय, मानिसहरू आजकल यति व्यस्त छन् कि उनीहरूसँग कहाँ यतिका ठुलो पेज पढ्ने समय छ र? अब तपाईले यो ज्ञानलाई पनि यसको मर्म नमर्ने गरी एक अनुच्छेदमा घटाएर ल्याउनु पर्यो। विद्वानले यो पटक पनि चुनौती स्वीकार गरेर झन्डै 10 वर्षको कठिन प्रयासपछि एक पेजको दिव्य ज्ञानलाई पनि एक अनुच्छेदमा झारेर राजालाई ल्याएर देखाए। मित्रहरू, राजा अनुच्छेदबाट पनि खुसी भएनन्। उनले फेरि भन्छन्, विद्वान महोदय, अब तपाईले यो अनुच्छेदलाई पनि घटाएर एक वाक्य लेख्नु पर्यो कि मानिसहरूले बुझ्नै पर्ने सफलताको दिव्य ज्ञान एक वाक्यमा लेखेर ल्याउनु पर्यो। विद्वानले लामो सास फेर्छन्।
यही काम गर्दा गर्दै उनका दारी जुङ्गा कपाल सबै सेतै फुलिसकेका थिए। यो चोटि पनि उनले राजाको च्यालेन्ज स्वीकार गरेर झन्डै 18 वर्षको कठोर अध्ययन चिन्तन मननबाट त्यो एक अनुच्छेदलाई पनि उनले मर्म नमर्ने गरेर एक वाक्यमा घटाएर राजालाई ल्याएर देखाए। जब राजाले त्यो सफलताको दिव्य ज्ञान एक वाक्यमा पढे उनी बहुतै प्रसन्न भएर मुस्कुराए। मित्रहरू, संसारभरिका लाखौं किताबहरूको सारलाई एउटा किताबमा, त्यो किताबलाई पनि घटाएर एक पानामा, एक पानालाई पनि अझ घटाएर एक अनुच्छेदमा र त्यो अनुच्छेदलाई पनि घटाएर एक वाक्यमा कैद गरिएको सफलताका लागि सबैले बुझ्नुपर्ने दिव्य ज्ञान के थियो त? के तपाईँ जान्न चाहनुहुन्छ? हो मित्रहरू, सबै ग्रन्थहरूको मूल सार, सबै ज्ञानहरूको तत्त्वज्ञान त्यो वाक्य थियो, There is no free lunch in this world, अर्थात संसारमा सित्तैमा केही पनि पाइँदैन। केही चिज पाउनका लागि त्यसको मूल्य चुकाउनु पर्छ। यसर्थ बुझ्नुहोस् कि सित्तैमा तपाईलाई कसैले केही ल्याएर दिनेवाला छैन। केही पाउनका लागि तपाईले सिरक फ्याक्नु पर्छ, आफ्नो बिस्ताराबाट उठ्नै पर्छ, आफ्नो बलेनी छोड्ने आँट गर्नै पर्छ। भनिन्छ नि, बसी बसी त सिंहकै मुखमा पनि शिकार आएर बस्दैन। मित्रहरू, एकपटक वैज्ञानिकहरूले मुसामा एउटा अनुसन्धान गरे, जसका अनुसार एक बाल्टिन भरि पानी भरेर त्यसलाई एउटा अँध्यारो कोठामा राखियो र त्यस बाल्टी भरिको पानीमा एउटा जिउँदो मुसोलाई ल्याएर डुबाइयो। पानीमा डुबाइएको 3 मिनेटमा नै त्यो मुसा पानीमा डुबेर मर्यो। फेरि उक्त कोठामा केही फेरबदल गरियो र अघिको जस्तै अर्को एउटा मुसालाई ल्याएर उक्त बाल्टीको पानीमा डुबाइयो। तर यसपालि भने उक्त मुसा 36 घण्टासम्म नमरिकन पौडिरह्यो। मित्रहरू, भन्न सक्नुहुन्छ कि वास्तवमा दोस्रो प्रयोगमा वैज्ञानिकहरूले त्यो कोठामा के गरेका थिए होला? मित्रहरू, त्यति ठूलो फेरबदल केही होइन, मात्र उक्त कोठामा दोस्रो प्रयोगमा बत्ती बालिएको थियो, जसले गर्दा दोस्रो मुसालाई मनमा नै लाग्यो कि कतै बाँच्ने कुनै उपाय पो भेट्छु कि, कोही सहयोग गर्न पो आइहाल्छन् कि, यस्तै। यसैले गर्दा यत्तिकै त्यो मुसोको आशा मरेन। तर पहिलो मुसाका लागि कुनै प्रकाशको स्रोत थिएन। त्यहाँ थियो त केवल चारैतिर अन्धकारै अन्धकार। अनि त उसले आफूसँग भएको आशा समेत गुमायो र 3 मिनेटमा नै पौडिने प्रयासै गर्न छोड्यो र संसार छोडेर बिदा भयो। मित्रहरू, भनिन्छ नि, आशाले बाँच्नु, हताशले मर्नु। मान्छेलाई होपले बचाइरहेको हुन्छ। बस आशावादी हुन सिकौं। कुनै पनि परिस्थितिमा लौ बर्बादै भयो, खत्तमै भयो भन्नुको सट्टा शान्त भएर परिस्थितिको सामना गर्न सिक्नु पर्दछ। जुन कुरालाई बदल्न सक्छौं त्यसलाई बदलौं, जसलाई बदल्न सक्दैनौं त्यसलाई ईश्वरको हातमा सुम्पिने कोसिस गरौं। मित्रहरू, यही कुरालाई प्रतिनिधित्व गर्ने म एउटा मिठो कहानी सुनाउँछु। कहानीको मर्म बुझ्नको लागि अन्तिमसम्म सुन्ने धैर्य गर्नुहोला। एउटा सिपाही आफ्नै नवविवाहित दुलहीलाई लिएर डुङ्गामा यात्रा गर्दै थियो। समुद्री छाल र चिसो हावाले उनीहरूको यात्रा रोमाञ्चक बन्दै थियो। त्यतिकैमा अचानक समुद्रमा ठुलो आँधी हुरी चल्न थाल्छ। यस्तो अवस्था आउँछ कि मित्रहरू, अब छिट्टै डुङ्गा पल्टिँदैछ। यस्तो स्थितिमा पनि शान्त भएर मुसुमुसु मुस्कुराउँदै गरेका श्रीमानलाई देखेर श्रीमती अचम्म पर्छिन् र जीवन बचाउनका लागि हारगुहार र रोइकराई गर्न थाल्छिन्। यद्यपि त्यो विराट समुद्रको बीचमा सहाराको लागि कुनै विकल्प भेटिँदैन। आँधी चलिरहेको थियो, आकाशबाट मुसलधारे पानी परिरहेको थियो। ठिक त्यति नै बेला सिपाहीले झट्ट आफ्नो कमरमा भिरेको तरबार निकालेर आफ्नी श्रीमतीको घाँटी नजिक लैजान्छ। यस्तो देखेपछि अघिसम्म रोइ कराई गरेकी श्रीमती हाँस्न पो थाल्छिन् बा। अनि सिपाहीले सोध्छ, तिम्रो घाँटी नजिकै धारिलो तरबार छ, तैपनि तिमी किन हाँसे कि? श्रीमतीले जवाफ दिन्छिन्, तरबारको धार मेरो घाँटीको नजिक भएर के भो र? तरबारको बिँड त तपाईको हातमा छ नि। मलाई प्रष्ट विश्वास के छ भने तपाईले अवश्य पनि मलाई केही गर्नुहुन्न। त्यसपछि सिपाहीले जवाफ दिन्छ, आँधी आयो भनेर किन डराउने? आखिर यो पनि त भगवानको हातमा छ। विश्वास गरे कि भगवानले हामीलाई मर्न दिनुहुने छैन। त्यसपछि अघिसम्म अत्तालिरहेकी श्रीमती शान्त हुन्छन् र नभन्दै एकैछिनमा समुद्री आँधी हुरी पनि
कम हुँदै जान्छ। मित्रहरू, दुनियाँमा कुनै पनि चिज स्थायी छैन, न त हाम्रा सुखहरू न त दुःखहरू। समयअनुसार सबै चिज बदलिँदै जान्छन्। न त आज तपाईले भोगिरहेको सुख शैल नै सधैँभरिको लागि रहनेछ, न त आज तपाईलाई सताइरहेको दुःख नै सधैँभरि रहनेछ। मुख्य कुरा यो हो कि जहाँ छौँ त्यसलाई अनुभूत गरौँ भित्रैदेखि, किनकि तपाईले कमाउने यहाँ केवल अनुभूति मात्र हो, मात्र अनुभूति। बाँकी अरू त हामीले छोडेर जाने हो। आज तपाईँ असफल हुनुभयो, तपाईलाई लागेको हुनसक्छ कि आमै आकाशै खस्यो भनेर। आज तपाईको सार्वजनिक बेइज्जती भयो, तपाईले ठान्नु भएको होला कि मानिसहरूले यसलाई सधैँभरि आज जस्तै गरी सम्झी बस्नेछन्। आज तपाईको मनमा पिरको भारी छ र तपाईले सोच्नु होला कि यो शोकको भारी सधैँभरि बोकी बस्नु पर्नेछ। बिल्कुल गलत। समयअनुसार सबै चिज खुइलिँदै जान्छन्, मेटिँदै जान्छन्, बदलिँदै जान्छन्, किनकि समय बलवान छ। यसले सबै घाउ पुर्दै निको बनाउँदै जान्छ। कोका कोला एक असफल सपना। मित्रहरू, कुनै असफलताहरू सफलता भन्दा पनि बढी लाभदायक हुन्छन्। यो उदाहरणका लागि हामी कतै जानु पर्दैन, मात्र कोका कोलालाई हेरे पुग्छ। तपाईँ यो कुरा थाहा पाउँदा चकित हुनुहुनेछ कि आज हामीले पिउने गरेको सफल र विश्वव्यापी पेय पदार्थ कोका कोला कुनै वैज्ञानिकको असफल प्रयास थियो। अब मुख्य कुरातिर नै लागौं। डाक्टर जोन पेम्बर्टन जीवनमा कुनै उपयोगी औषधि निर्माण गरेर चर्चित हुन चाहन्थे, तर उनले निर्माण गरेका कुनै पनि औषधि प्रभावकारी हुन सकेनन्। यसरी जीवनभरि मेहनत गरेर निर्माण गरेको औषधिले रोग निको पार्ला भनेको त काम न काजको वस्तु बन्छ। अब के गर्ने त? पेम्बर्टनले आफ्नै असफलतालाई सफलता चुम्ने भर्याङ बनाउने निधो गर्छन्। उनले आविष्कार गरेको वस्तुले औषधिको पो काम गर्दैनथ्यो त, तर विश्वलाई औषधि मात्र आवश्यक थियो र मान्छेहरू त कुनै मिठो पेय पदार्थ पनि त खोजिरहेका थिए। अब पेम्बर्टनको दिमागमा चम्किलो बत्ती बल्यो। उनले आफ्नो औषधि निर्माण गर्ने बाटो मोडेर त्यही वस्तु जसलाई उनले औषधि बनाउन सकेका थिएनन् त्यसैलाई सोडाजन्य पेय पदार्थमा बदल्ने निर्णय गर्छन्, ताकि त्यसलाई सबै मानिसले रुचि साथ पिउन सकुन्। यसरी एक असफल औषधि आफ्नो बाटो बदलेर सफल पेय पदार्थ बन्न पुग्छ। मित्रहरू, कतिचोटि हामी आफूले गर्न चाहेका काममा असफल हुँदा दुखी हुन्छौँ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने त्यो काम जसमा तपाईँ असफल हुनुभयो नि, त्यो काम गर्न तपाईँले मात्र चाहनु भएको, तर भगवानले तपाईँबाट अर्कै काम गराउन चाहनु भएको पनि त हुन सक्छ। तपाईँ कुनै जागिरको अन्तर्वार्तामा फालिनु पर्दा दुखी हुनुहुन्छ। त्यहाँ तपाईँ फालिनुको अर्थ तपाईँ अयोग्य भएर मात्र होइन, तपाईँका लागि त्यो काम नै अयोग्य भएर पनि त हुन सक्छ। के थाहा तपाईँलाई त्योभन्दा अझ राम्रो ठाउँमा अवसर दिलाउनका लागि पो अहिलेको काममा नराखिएको हो कि? यहाँ जे हुन्छ प्रत्येक घटनाका पछाडि बलियो कारण लुकेको हुन्छ। तपाईँ हिँड्ने बाटोमा ठेस लाग्नुको कारण तपाईँ हिँड्न नजानेर मात्र होइन, तपाईका लागि त्यो बाटो नै अनुपयुक्त भएर पनि त हुन सक्छ। यसर्थ असफल भए भनेर हरेस नखानुस्। जब एउटा ढोका बन्द हुन्छ त्यो बेला बुझ्नुपर्छ कि त्योसँगै त्यस वरिपरिका सयौं ढोका खुलेका हुन सक्छन्। तर हामी एउटै ढोकामा यति धेरै आँखा गाडेर बस्छौं कि बाँकी अरू ढोका खुल्ला रहेको त हामीले पत्तोसम्म पनि पाउँदैनौं। यसर्थ भनिन्छ नि, जहाँ लडिन्छ त्यही टेकेर उठिन्छ। असफलताकै सिँढी उक्लेर हामी सफलताको उचाइ चुम्न सक्दछौँ। गाजर, अन्डा र कफीको कथा। मित्रहरू, एक प्रोफेसरले आफ्ना विद्यार्थीहरूको सामु एउटा प्रयोग देखाइरहेका थिए, जसका लागि उनले झोलामा 2वटा गाजर, 2वटा अन्डा र केही कफीको धुलो ल्याएका थिए। उनले आफ्ना अगाडि 3 भाँडोहरूमा पानी राखेर ती भाँडोहरूलाई 3 फरक फरक आगोको चुल्लोमाथि राख्छन्। झन्डै 15 मिनेटपछि तिनै भाँडोको पानी भकभकी पाकेर उम्लिन थाल्छ। यसरी उम्लिरहेको पहिलो भाँडोको पानीमा उनले गाजर हाल्छन्, त्यस्तै दोस्रो तातो पानीको भाँडोमा अन्डा हाल्छन् भने तेस्रो पानीको भाँडोमा उनले कफीको धुलो हाल्छन्। यसरी तिनै भाँडाहरूमा 3 फरक फरक कुराहरू हालिसकेपछि झन्डै 10 मिनेट जति उनले ती भाँडोको पानी उम्लिन दिन्छन् र भाँडोहरूबाट अघि राखेका कुराहरू एकपछि अर्को गर्दै बाहिर निकाल्छन्। पहिलो भाँडोमा जुन गाजर राखिएको थियो त्यो पानीमा हाल्नु अगाडि कडा थियो, तर अहिले त्यो गाजर तातो पानीले गर्दा गलेर प्यात्त परेको थियो। दोस्रो भाँडोमा जुन अन्डा राखिएको थियो
त्यो भाँडोमा हाल्नु अगाडि भित्र तरल तथा कोमल थियो अन्डा, तर तातो पानीमा 10 मिनट मात्र के पकाएको थियो, अघिको तरल तथा कोमल अन्डा अहिले भित्रैबाट कडा बनेर आएको थियो। तेस्रो भाँडोमा जुन कफी राखिएको थियो नि, अहिले त त्यो कफीको धुलो भाँडोमा कतै पनि थिएन, बरु त्यसले त सिँगै भाँडोको तातो पानीलाई नै पिउन लायक कफीमय बनाइदिएको थियो। मित्रहरू, एकपटक यो प्रयोगलाई गौर गरेर विचार गरौँ त। यदि यो कथामा भनिएको तातो पानी भनेको हाम्रो जीवनमा आइपर्ने चुनौती हो र गाजर, अन्डा र कफीको धुलो भनेका हामी मान्छेहरू हौँ भने तपाईँ कस्तो हुनुहुन्छ त नि? गाजर जस्तो कि अन्डा जस्तो कि कफीको धुलो जस्तो? गाजर पानीमा जानु अगाडि कडा तथा दह्रो थियो, तर तातो पानीमा 10 मिनट मात्र के राखिएको थियो, त्यो गाजर गलेर प्यात्त भयो। कतिपय मान्छेहरू जब कुनै चुनौती र च्यालेन्ज फेस गर्नुपर्ने हुन्छ, सुरुमा उनीहरू खुबै उत्साहित वा भनौँ ओभर एक्साइटेड हुन्छन्, तर 2-4 दिनमै उनीहरू लुसुक्क गलेर आफ्नो वास्तविक साइजमा आइहाल्छन्, जसरी कि माथिको उदाहरणमा गाजर गल्यो। त्यस्तै कतिपय मान्छेहरू अन्डा जस्तै हुन्छन्, जो सुरुवातमा दयालु तथा कोमल हृदयका हुन्छन्, जसरी कि अन्डा सुरुवातमा भित्र तरल हुन्छ, तर जब समस्यासँग जुझ्नु पर्ने हुन्छ तब उनीहरू कठोर तथा दयाहीन स्वभावका भइदिन्छन्। उनीहरूले सबै मान्छेहरू खराब नियतका हुँदा रहेछन्, सबैजना धोकेबाज हुँदा रहेछन् भन्ने विचार पाल्छन्। तर कोही मानिसहरू कफी जस्तै हुन्छन्, जसले समस्या आइपर्यो भनेर भयभीत हुनुको सट्टा समस्यालाई नै अवसरको रूपमा प्रयोग गर्छन्, जसरी कि यस प्रयोगमा कफीको धुलोले सिँगै तातो पानीलाई नै खाउ लाग्ने तातो कफीमा बदलिदियो। हामी जीवनमा कस्तो बन्ने? गाजर जस्तो सुरुमा खुबै के नगर्छु जस्तो गरेर फुर्किने, अनि यसो समस्या आइपर्यो कि प्यात्त गलेर निराश हुने, हरेस खाने, कि अन्डा जस्तै सुरुमा सबैसँग मेलमिलाप र दयाभाव राख्ने, तर केही चुनौती फेस गर्नु पर्यो कि कसैसँग पनि नबोली भित्रैदेखि कठोर चित्त भएको स्वार्थी बन्ने, कि वा कफी जस्तो समस्याबाट नभाग्ने, बरु समस्यालाई नै अवसरको रूपमा बदलेर अगाडि बढ्ने? यो हाम्रै रोजाइ हो। मित्रहरू, म एक अनौठो कुरा सुनाउँछु। त्यो के भने, जब जिराफले बच्चा जन्माउँछ नि, तब भर्खरै जन्मिएको जिराफको बच्चा आफ्नै आमा नजिकै लुटपुटिन थाल्छ। नलुटपुटियोस् पनि किन र? आखिर भर्खरै जन्मिएको बालक न पर्यो। तर मित्रहरू, यसरी लुटपुटिएको बच्चालाई जिराफले दया माया गरेर चाड्दैन, बरु आफ्नो लामो खुट्टाले कसेर लात मार्छ। अनायासै टाउकोमा किक बर्सिएपछि एकछिन त दुखाइले जिराफको बच्चाले टिनिनिनिनि तोरीकै फुल देख्छ। यसरी पीडाले रन्थनिएको जिराफको बच्चा आफू बसेको ठाउँबाट बल्ल तल लर्खडाउँदै उठ्न खोज्छ। यस्तैमा फेरि जिराफले उसलाई अर्को लात कसेर हिर्काउँछ। तब अघिसम्म लर्खडाउँदै उभिएको ऊ होइन यो के भइरहेछ भन्दै बल्ल ठिक तरिकाले भुइँमा टेकेर उभिन्छ। अब त केही नहोला कि भनेर उभिएको जिराफको बच्चालाई फेरि उसको माउले अर्को लात दिन्छ। तब त जिराफको बच्चा दत्त यहाँ बसेर काम छैन भाग्नु पर्यो भन्दै त्यहाँबाट गुटुङटुङ कुद्न थाल्छ। जब आफ्नो बच्चाले कुद्न सिक्छ तब मात्र माउ जिराफले उसलाई चाटेर अब माया गर्न सुरु गर्छ। मित्रहरू, यस्तो किन त? के माउ जिराफलाई आफ्नो बच्चाको माया नलागेर लात हानेको हो? अवश्य होइन। यसको पछाडि एउटा बहुतै ठुलो कारण छ। त्यो हो कि जिराफ जन्मिँदा बित्तिकै त्यसको मासु अत्यन्तै मिठो हुन्छ। त्यसैले ब्वाँसो तथा सिंहको पहिलो शिकारको निशानामा भर्खरै जन्मेको जिराफको बच्चा पर्छ। यदि आफ्नो बच्चा राम्रोसँग कुद्न र भाग्न सकेन भने उसले आफ्नो ज्यान जोगाउन सक्दैन भनेर उसलाई शत्रुसँग बच्न सक्ने बनाउनका लागि माउ जिराफले आफ्नो बच्चालाई यसरी लात मार्ने गर्छ। उसले पहिलो लात मार्छ ताकि बच्चा उठ्न सिकोस्, दोस्रो लात मार्छ ताकि उसले उभिन सिकोस्, माउले बच्चालाई तेस्रो लात मार्छ ताकि ऊ कुद्न सिकोस्। मित्रहरू, माया दयाले होइन, कहिलेकाहीँ कसिलो लातले पनि हामीलाई मजबुत बनेर उभिन सिकाउँछ। यहाँ लात भनेर असफलता र हन्डर ठक्करलाई भन्न खोजिएको हो। बदाम खाएर होइन, ठक्कर खाएर मान्छे जिन्दगीमा प्रगति गरेर देखाउँछ। हिराका दुई टुक्रा। कुनै गाउँमा एक पण्डित बस्ने गर्थे। उनकी एक श्रीमती थिइन् र उनका कोखबाट लामो समयसम्म पनि सन्तान जन्मिएका थिएनन्। धेरै धर्मकर्म र ईश्वरको आराधनापछि बल्ल बुढेसकालमा उनीहरूका जुम्ल्याहा छोराहरू जन्मिए। सायद बुढेसकालमा जन्मिएको भएर होला उनीहरूका सर्वस्व भनेकै ती दुई छोराहरू थिए।
छोराहरू पनि पूर्णिमाको चन्द्रमा जस्तै उज्याला थिए। दिनहरू राम्रैसँग बितिरहेका थिए। एक दिन पण्डितलाई केही दिनका लागि टाढाको सहरमा जानुपर्ने हुन्छ। उनी आफ्नै श्रीमती र 2 छोराहरूलाई छोडेर सहरतिर लाग्छन्। श्रीमान गएको केही दिनपछि नै गाउँमा एक अज्ञात रोग फैलिन्छ, जसका कारण उनीहरूका ती 2 जुम्ल्याहा छोराहरूको मृत्यु हुन्छ। आफ्नो मुटुको टुक्रा जस्ता छोराहरू मर्दा आमाको मन त कति रोयो। त्यसमाथि ती पण्डितकी श्रीमतीलाई अर्को चिन्ताले सताउन थाल्यो कि यो दुःखद खबर श्रीमानलाई कसरी सुनाउनु, जबकि उनका श्रीमान मुटु रोगी थिए। यदि यो दुःखद खबर सुनाउँदा श्रीमानलाई केही भयो भने के गर्ने? उनी साह्रै अप्ठ्यारोमा पर्छिन्। उनले आफ्नो मन त जेन तेन बुझाइन्, तर अब श्रीमानलाई बुझाउन साह्रै गाह्रो थियो। अहिले जस्तो टेलिफोनको जमाना थिएन त्यो बेला, त्यसैले उनले श्रीमान आफै फर्किने समयसम्म कुरेर बसिन्। श्रीमान फर्किने दिनसम्म उनले आफ्नो श्रीमानलाई त्यो दुःखद खबर कसरी सुनाउने भनेर आफ्नो योजना मनमा नै बनाइसकेकी थिइन्। जब उनका श्रीमान सहरबाट आफ्नो काम सकेर घरमा फर्किए, घरमा आउँदा बित्तिकै उनले 2 छोराहरू कता छन् भनेर सोधे। श्रीमतीले सहज भावमा भनिन्, तपाईले छोराहरूको बारेमा केही चिन्ता नलिनुस्, बरु थाक्नु भएको छ, एकछिन आराम गर्नुस् र खाना खानुस्। पण्डितले एकछिन आराम गरेर भोजन गर्छन्। खाना खाइसकेपछि फेरि उनले सोध्छन्, खोइ त छोराहरू? श्रीमतीले अलि सम्झाउन खोजे जस्तो गरी भन्छन्, हत्तेरी, छोराहरूको बारेमा किन चिन्ता लिनुहुन्छ? बरु बताउनुहोस् न, तपाईको यात्रा कस्तो भयो? पण्डितले छोटकरीमा आफ्नो यात्राको बयान गरेर सक्छन्। अब फेरि पण्डितले पुरानै प्रश्न दोहोऱ्याउन मात्र के आँटेका थिए, उनकी श्रीमतीले आफ्नो श्रीमानलाई बीचमै रोक्दै भन्छन्, सुन्नुहोस् न हजुर, मलाई एउटा साह्रै अप्ठ्यारो समस्या परेको छ। एक व्यक्तिले मलाई विश्वास गरेर केही समय राखिदिनका लागि हिराका 2 टुक्रा दिएका थिए, तर हेर्नुहोस् न, उनले अहिले आएर त ती हिराका टुक्रा त फिर्ता पो माग्छन् बा। त्यसरी नासो राख्न दिएको कुरा पनि किन मागेको भनेर मैले ती टुक्रा दिनै मानिन, तैपनि उनले जिद्दी गरेर मागिरहेका छन्। यसमा तपाईको भन्नु के छ? आफ्नै श्रीमतीको यस्तो कुरा सुनेर श्रीमानले हाँस्दै भन्छन्, लाटी, कसैले नासोको रूपमा तिमीलाई विश्वास गरेर दिएको कुरा फिर्ता लैजान्छ भने त के गर्न सकिन्छ र? फिर्ता दिने हो नि। त्यस्तो कुरामा पनि होइन, म त दिन्न भन्ने हो त। तिमीले गर्न सक्ने भनेको यति हो कि आजसम्म त्यो नासोलाई तिमीले सुरक्षित राखिदियौ, त्यही नै ठूलो कुरा हो। ती हिराका 2 टुक्रा दिनेवालाले माग्छ भने त दुःख नमान, दिएर पठाऊ उसलाई। ती त उसैका थिए, उसैले लग्यो, किन दिन्न भन्नु र? किन दुःख मनाउ गर्नु र? जब पण्डितका यस्ता कुरा उनकी श्रीमतीले सुन्छिन्, तब उनले लामो सास तान्दै भन्छन्, हो हजुर, मैले हजुरले भने बमोजिम नै ती हिराका टुक्राहरू उसैलाई दिएर पठाएँ जसले ती हामीलाई दिएको थियो, र ती 2 हिराका टुक्रा हुन् हाम्रा 2 छोराहरू, र मागेर लैजानेवाला यो संसारका मालिक उनै सृष्टिकर्ता ईश्वर। आफ्नै श्रीमतीको यस्तो कुरा सुनेर श्रीमानले मन थाम्न सक्दैनन्। उनीहरू एकअर्काको अँगालोमा बेरिएर घण्टौँसम्म रोइरहन्छन्। मित्रहरू, कुनै न कुनै बेला आफ्नो नजिकको मान्छे गुमाउनुको पीडा तपाईले पनि अवश्य अनुभूत गर्नुभएको छ होला। आफ्नो प्रिय मान्छे वा भनौँ आफन्तको वियोगको पीडा साँच्चै गहिरो हुन्छ, नमिठो हुन्छ। हामी चाहदैनौँ त्यो हामीलाई परोस्, तैपनि नचाहँदै पनि हामी मजबुर हुन्छौँ समयका